नेपाली चलचित्र को द रियल महानायिका गौरी मल्ल पनि हुनुहुन्छ। गौरी मल्ल अभिनय को महारानी अभिनय को महानायिका हो। अब आउने कति पीढ़ी ने मलाई लाग्छ अझ 8-10 वर्षसम्म त गौरी मल्ल को अभिनय को तुलना में शायद कोई आउँदैन र एकदम महान नायिका हामी गौरी मल्ललाई आज हामी भन्दा तपाईहरु बढी अपडेट हुनुहुन्छ। यहाँहरुलाई पनि चित्त भयो होला महानायिका हाम्रो गौरी मल्लजी नेपालको सुपरस्टार हुन् केसी जी गर्व गर्नुपर्छ। हामी नेपालले गर्व गर्छ र गर्व पनि पर्छ किनभनेदेखि आज भुवन घिसिजी नभएदेखि भए फिल्म इन्डस्ट्री जमाना बन्द भइसक्थ्यो। कोही मागालाई जन्मेको थिएन जुन बेला खराब भइसकेको थियो भुवन घिसिजीले करोडपट्टि जुन करोडपट्टि फिल्म लिएर आउनुभयो। आज त्यो करोडपट्टि फिल्म नभएदेखि सायद आज हामी यो ठाउँ हुँदैन होला र इन्डस्ट्री धराज महानायिका भनेको जुन छ नि सबै दिन पाउँछ मैले पनि दिन पाउँछु। म पनि कलाकार हुँ म पनि देशको नागरिक हुँ के भन्यो भन्दा हामी करिश्माजीलाई ल्याएर राख्छौँ राय सुमालले माला लगाइदिनुहुन्छ महानायक महानायिका हुनुहुन्छ उहाँलाई पैसा दिनु पर्दैन फ्रीमा आइहाल्यो स्टेजमा तपाईँहरूको विज्ञापनको पैसा आइहाल्यो कार्यक्रम चट। म तपाईँहरूलाई सुन्न चाहन्छु गौरी मल्लको अभिनयमा त्यसै भए के त महानायिका हुनु पर्दैन भने तपाईँहरू कोही हुनुहुन्छ भने हात उठाइदिनुहोस्। उहाँ कुनै पनि एङ्गलबाट अभिनेकी खानी महारानी महानायिका हुन् भन्ने हामीलाई लाग्यो। त्यसले गर्दा अहिले अहिले कसरी कसैलाई महानायक कसरी कसैलाई महानायकै कसरी कसैलाई सुपरस्टार कसरी कसैलाई यो स्टार सब जग्गा दिनीले दिनुहुन्छ दिनीले लिइरहेछ नि त सर। जहाँसम्म मैले यो पद लिने नलिने यो गर्ने त्यो गर्ने यसमा केवल एउटै कुरा भन्न चाहन्छु www.mazzakotv.com रमाइलो छ। अनि फेरि कस्तो भने दुःख लाग्दो कुरा चाहिँ अब अलिकति धेरै उमेर भएको मान्छेहरूसँग काम गर्नुपर्छ आफूले बदल्नु पर्ने कि होइन अब उनीहरू कुरा बुढा बुढा हुँदै गइसके अब आफूलाई त्यसमा लानु पर्दाखेरि अलिकति चाहिँ त्यो गाह्रो भयो मलाई तर पनि मैले गरेँ हेर्नुहोस् यस्तै छ कि यस्तै छ चल मेरो बाबु आउँछ पछि भन्दैछु तर भुवन साथ चाहिँ कस्तो हान्छन् देखाएछ नि यो देखाएछ नि अनि मैले तेरो तारिफ गरेपछि कि जे होस् भुवनजीलाई साँच्चै नै बिलेटेड ह्याप्पी बर्थडे भन्न चाहन्छु तपाईँहरूको तर्फबाट भइसक्यो होला हाम्रो युनिटको तर्फबाट पनि ह्याप्पी बर्थडे अपार जनगणमा मेरो यो मैले पनि यो सिनेमामा एउटा गेस्ट मुख्य गेस्ट रोल मैले खेल्ने अवर शोभा सुमितले मलाई भन्दा एउटा सानो स्पेसल गेस्ट रोल्समा तपाईँले गरिदिनु भयो गरे गर्न गर्नुहुन्थ्यो कि भनेर मलाई भनेपछि म एकदमै खुसी भएँ। किन यस कारण थियो तिनवटा कारण छ त्यसको फेरि एउटा कारण मैले सोधेँ को को छ त फिल्ममा आर्टिस्टहरू सो सलोन छ नयाँ प्रतिभावान भाइ बहिनीहरू छन् नयाँ के अरे रुबिना भाइ विनोद होइन सबै कलाकार हाम्रो रेस्लर बहिनी सो सबभन्दा इम्पोर्टेन्ट त के छ भने नेपाली चलचित्रको द रियल महानायिका गौरी मल्ल पनि हुनुहुन्छ। सो यो चिज चाहिँ मलाई के लाग्छ भने मैले गौरी मल्लजीसँग चलचित्र सन्तानबाट काम गर्ने मौका पाएर त्यसपछि मैले कन्यादानमा काम गरेर धेरै फिल्ममा काम गर्ने मौका पाएँ। सो मलाई किन यो लाग्छ भने फेरि यो मैले कुनै कन्ट्रोभर्सियल कुरा गरेको होइन म जे बोल्छु सत्य बोल्छु। गौरी मल्ल अभिनयको महारानी अभिनयको महानायिका हो। अब आउने कति पिँढीले पनि मलाई लाग्छ अझ 8-10 वर्षसम्म त गौरी मल्लको अभिनयको तुलनामा सायद कोही आउँदैन र आउँदैन जस्तो लाग्छ र चाँडै आओस् भने यस कारणले मैले उहाँलाई पनि सिजन महानायिका अफ नेपाली फिल्म इन्डस्ट्री इन एक्टिङ वाइज सो मलाई खुसी लाग्यो गौरी मल्ल त्यहाँ छ भनेर र अर्को शिवश्रेष्ठ जो नेपालको महानायक हुनुहुन्छ त्यहाँ त्यो फिल्ममा आइएम सो ह्याप्पी। सो जसले पाकिस्तान थर्काएर नेपाल चिनाउनु भएको छ यस्तो महानायक नायिका महानायिकाहरूसँग नयाँ नयाँ प्रतिभाहरूसँग मैले काम गर्न जसले इन्डस्ट्रीलाई ठुलो योगदान इन्डस्ट्री हाकेर अगाडि बढाउनु भएको छ सो म उहाँलाई हृदयबाट मैले उहाँसँग काम गर्ने मौका पनि म आभारी छु
रो सिनेमा को सफलता को लगी संपूर्ण टीम सबैलाई म धन्यवाद दिन चाहन्छु। गौरी मनोजी को विषय में आज हामीले सरस्वती पछि खेले हई धर्म संकट पछि त्यसपछि हामी राजु राजा राम चीनो सपना आई तो भो लास्ट अब मजा कुरा के भि ये मैं यहाँ जादूगर जो देखे डायरेक्ट को जादूगर भाई हम शोभित होसन साचिन जादूगर हो राष्ट्र को अर्क जादूगर फिल्म बनाने में मेकर में हम भुवन केसीजी र गौरमजी वहाँ चाहिँ हाम्रो इन्स्टिट्युट हो सेक्रेटरी भाइस अनि यो सत्य कुरा गरे हामीलाई उहाँले पनि सेटमा कति सिकाउनु भएको हुन्छ हो भने हामीलाई यति सिकाउनु त महानायिका हाम्रो गौरी मल्ललाई आज भन्नुहुन्छ महानायिका त्यसै दिने होइन त्यही दिँदैन आज गौरी मल्लको योगदान हेर्नुहोस् त आज पत्रकार मित्रसँग म भन्न चाहन्छु हामीभन्दा तपाईँहरू बढी अपडेट हुनुहुन्छ यहाँहरूलाई पनि चित्त बुझ्यो होला महानायिका हाम्रो गौरी मल्लजी र अरू कुरो म के भन्न चाहन्छु भनेदेखि आज फेरि जुन माहौल बनेको छ यस्तो अवस्थामा हाम्रो सबै साथीहरूले भनिसक्यो है अब धेरै जति कुरा गरे पनि त्यही हो तर आज एउटा भन्न चाहन्छु नेपालको सुपरस्टार भुवन केसीजी गर्व गर्नुपर्छ हामी नेपालले गर्व गर्छ र गर्नु पनि पर्छ किनभनेदेखि आज भुवन केसीजी नभएदेखि फिल्म इन्डस्ट्री जमाना बन्द भइसक्थ्यो कोही मार्गलाई जन्मेको थिएन जुन बेला धराप भइसकेको थियो भुवन केसीजीले करोडपट्टि जुन करोडपट्टि फिल्म लिएर आउनुभयो आज त्यो करोडपट्टि फिल्म नभएदेखि सायद आज हामी यो ठाउँ हुन्थेन होला र इन्डस्ट्री धरास सखा हुन्थ्यो होला त फेरि आज उहाँले हेर्नुहोस् र अर्को कुरो आसम कोही मार्गलाई के दिन सकेका छन् जुन भुवन केसीजीले दिनुभयो उनले इन्डस्ट्री पनि बनाउनु भयो हजारौँलाई काम पनि दिनुभयो र आज नायकको रूपमा फेरि अर्को उहाँले एउटा अनुरोध किसिमले जन्माउनु भयो अनुरोध किसिमलाई ताली आज अनुरोध किसिमले भइदिनु भयो के हुन्थ्यो र हेर्नुहोस् आज मैले यसमा मेरो छोरा पनि हिरो तर म के भन्छु भनेदेखि ऊ हिरो र कलाकारमा फरक हुन्छ अनुरोध किसिम कलाकार सही एउटा रमाइलो कुरा गर्नुभयो शिवदाईले होइन अब शिवदाई पनि निर्माता भइसक्नु भयो सायद कसैलाई थाहा छैन चिनो भुवन केसीदाई पनि निर्माता भएको सपना हामीले के देखेथ्यौँ भने सपनामा सपना भन्ने फिल्ममा भुवन केसीदाई हाबी चिनो भन्ने फिल्ममा शिवदाई हाबी कतै तपाईँले त्यो शङ्का गरे हो कि अहिले जो शोभीजीले त्यो भन्दाखेरि तपाईँले त्यो शङ्का गर्नुभयो सपना चलचित्रमा मैले शिवजीलाई दुईवटा हिरो दिएको थियो शिव सर तपाईँ नेपाल मात्र होइन इन्टरनेसनल हिरो एउटा इन्टरनेसनल हिरो जसले नेपाल चिनायो र इन्डस्ट्री आज यहाँ छ त्यस्तो हिरोलाई मैले यो रोल गर भन्ने मेरो ऊ छैन तपाईँ दुईवटा रोलमा जुन रोल छान्नुहुन्छ छान्नुहोस् भनेर भन्दाखेरि उहाँले यसो हेर्नुभयो अब यसो हेर्नु मिल्यो एक्सन सेक्सन एक्सनमा त पाकिस्तान थर्काउनु भएको उहाँले एक्सन आफै छान्नु भएको अब चिनो बारेमा अब नेपालमा भुवन केसी भाइको विषय सत्य कुरा पनि हो किन तपाईँलाई उदाहरण दिन्छु म मिस ब्याङ्ककको सुटिङ गर्दाखेरि ब्याङ्ककमा त्यहाँ पाकिस्तानको हिरो नै आएपछि मैले पनि म पनि जान्छु मसँग टाइम छैन भन्दाखेरि शिवजी यसो गर्दै म नेपालीमै भन्छु शिवजी यसो गरौँ न तर तपाईँको कोही हिरो छ नेपालमा हिरो छ अरे किन छैन हाम्रो सुपरस्टार छ भने त्यो टाइममा फोन नम्बर पनि हामीले कन्ठ हुन्थ्यो धेरै कम थियो भुवनजी अहिले गाउँको जुन छ नि त्यहाँ त्यो ठाउँमा घर थियो होइन भन्दाखेरि मैले ठ्याक्कै फोन गरेँ उसको बोलाइया भने मैले बोलाएँ ठ्याक्क उहाँले फोन गर्नुभयो हेलो भन्नुभयो भुवनजीले पाउनु म बोल्दैछु म शिव त कहाँ छस् भने म कहाँ बाइकमा छु त आउनु पऱ्यो भोलि भने किनभने फिल्मलाई किन भन्दाखेरि पक्का हो हो भने अब तपाईँले के भन्छु भनेदेखि त्यत्रो एयरपोर्टको त्यो भिडमा त्यत्रो मान्छे निकाल्नु भयो हामी सबै छौँ प्रड्युसर र डाइरेक्टर के भन्नुभयो ए भवन केसी यही होइन भनेर भन्नुभयो यति ह्यान्डसम थियो भनेपछि चिनोमा मैले उहाँ नजिकलाई दिन्छ
खालि एउटै कुरा चाहिँ चिनामा मैले शिवलाई रिक्वेस्ट गरेको रोल मैले नै छानेको हो त्यो रोल यो मलाई सुटेबल छ शिव त्यो छ तर त्यो मनी लाग्ला कि चाहिँ तँलाई राख मलाई दे भनेको मान्दै मागेँ त्यो चाहिँ अलरेडी एउटा संस्थाले करिश्मा दिदीलाई महानायिका भनिसकेको छ अनि अब कतिजना महानायिका चाहिँ त्यसको जवाब म दिँदा महानायिका भने जुन छ नि सबै दिन पाउँछ मैले पनि दिन पाउँछु म पनि कलाकार हुँ म पनि देशको नागरिक हुँ र मैले देखेको कुरा मैले भन्नु तपाईँ छ नि मेरो आँखा जुन देखेको मैले गरेको मैले हेरेको जुन गर्दै आउनुभएको र गौरी मलाई त्यसै मैले इन्स्टिट्युट भनेको छु र हामीलाई पनि सिकाउनु भयो म यसको सानो कुरो बोल्नु मन लाग्यो मलाई के लाग्छ अहिले कस्तो भएको छ भन्दाखेरि एकजना कलाकार बोलाएपछि त्यो कार्यक्रममा मान्छे जम्मा हुन्छ जम्मा भएपछि केही एउटा नयाँ चिज गऱ्यो भने त्यहाँ मिडिया सबै आउँछन् र स्पोन्सरवालाले फलाना मान्छे आउँछ कि आउँदैन सोधेपछि आउँछ भनेपछि पैसो पनि झर्छ त्यसले गर्दा कुनै एउटा संस्था थियो जुन संस्थाको कुनै औचित्य नै थिएन जस्तो लाग्छ त्यो संस्थाले म भन्छु स्पोन्सर ल्याउनको लागि उसले के भन्यो भन्दा हामी करिश्माजीलाई ल्याएर राख्छौँ राय समालले माला लगाइदिनुहुन्छ महानायक महानायिका हुनुहुन्छ उहाँहरूलाई पैसा दिनु पर्दैन फ्रीमा आइहाल्यो स्टेजमा तपाईँहरूको विज्ञापनको पैसा आइहाल्यो कार्यक्रम चट यसरी भए जस्तो लाग्छ मलाई चाहिँ म यसमा एक्चुली जवाब दिन्छु है किनभनेदेखि करिश्माजी अति सुन्दरी ड्रिम गर्नु बहुत राम्रो हुन्छ है राय समाज बहुत राम्रो कलाकार उहाँ पनि थाम्नुहुन्छ हामी सबैले काम गरेछौँ हामी सबै कलाकार हौँ त म के भन्छु भनेदेखि मेरो आफ्नो पनि है दर्शकको पनि दर्शकहरू मलाई धेरै सबैले सोध्नुभयो होइन को भन्दाखेरि त्यो तपाईँको कुरा हो त मेरो चाहिँ को भन्दाखेरि मैले देखेको कुरा चाहिँ गौरी मल्ल यति मात्र यसमा पनि शिवजीले भने जस्तै या हामीले कि शिव भर्खर शिवजीले भन्यो कि हरेक मान्छेको मान्छेलाई अधिकार छ उसलाई लागेको कुरा व्यक्त गर्ने उसलाई लागेको सम्मान दिने हरेक संस्थालाई हरेक संस्थालाई हरेक उसलाई कुनै पनि ग्रुपलाई यो मान्छेलाई म भन्छु यो मान्छेलाई म यसो भन्छु सबैले सबलाई भन्ने अधिकार छ दिने अधिकार छ दिनेलाई दिने अधिकार छ लिनेलाई लिने अधिकार छ हामीले कसैले कसैले कसैलाई दिएकोमा अपरेसन गरेको होइन जो जसलाई दिएर खुसी हुनुहुन्छ उहाँहरू खुसी भइरहनुहोस् जो जो लिएर खुसी हुनुहुन्छ उहाँहरू पनि खुसी भइरहनुहोस् तर हामीले चाहिँ फ्याक्ट र सत्य कुरा भन्दाखेरि चाहिँ नि म तपाईँहरूलाई सोध्न चाहन्छु गौरी मल्लको अभिनयमा त्यसो भए के त महानायिका हुनु पर्दैन भने तपाईँहरू कोही हुनुहुन्छ भने हात उठाइदिनुहोस् कोही हुनुहुन्छ त्यसमा कसैको छ सो हामीलाई हामी हामीसँग हामी एउटा इन्डस्ट्रीमा यत्रो वर्ष हामी बसिसकेर इन्डस्ट्री सबै देखेको हुनाले हामीलाई लाग्यो शिवजीलाई लाग्यो मलाई लाग्यो कि वा कुनै पनि एङ्गलबाट अभिनेकी खानी महारानी महानायिका हुन् भन्ने हामीलाई लाग्यो त्यसले गर्दा अरूले अरूले कसैले कसैलाई महानायक कसैले कसैलाई महानायकै कसैले कसैलाई सुपर स्टार कसैले कसैलाई यो स्टार सब जग्गा दिदीले दिनुहुन्छ दिदीले लिइरहेछ नि त सर यो टपिकमा आए हुनसक्छ अब शिव भुवन उहाँहरूसँग विगत 30-34 वर्षदेखि काम गरिरहेको छु त्यो आधारमा पनि उहाँहरूको एउटा निर्क्यो होला कि यसो पनि गर्न सकिन्छ भन्ने त्यो सबैले सोच्न सक्छ त्यसमा दुई मत छैन जहाँसम्म मैले यो पद लिने नलिने यो गर्ने त्यो गर्ने यसमा केवल एउटै कुरा भन्न चाहन्छु कुनै पनि उपाधि जुन पनि चाहे जसले लियोस् महानायक महानायिका सर्वश्रेष्ठ विशिष्ट धुरन्धर जे उपाधि दिए पनि त्यो उपाधि कागला हेलमेट लगाएको जस्तो चाहिँ हुनुहुँदैन जसले पाए पनि धान्न सकिने पनि हुनु पर्यो होइन डिजर्भ हुने हुनु पर्यो कसैले कसैलाई त्यो चिज दिँदाखेरि त्यो चिजको सम्मानको लायक म छु कि छैन भन्ने कुरा एउटा अन्तर्बोध पनि हुनु पर्यो कसैले अन्तर्बोध गरेर त्यो चिजलाई मनैदेखि स्वीकार गर्न सक्छ भने ओके हामीले त कहिले आफ्नो काम सुरु गर्दाखेरि म यो महानायिका हुन्छु या महानायक हुन्छु सर्वश्रेष्ठ बन्छु भनेर गरे त होइन एउटा सानो प्लेटफर्मबाट हिँड्दै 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 यहाँ आएको हो हामीहरू खास भन्ने हो भने यो देशमा
यस्ता उपाधिहरू कुनै औचित्य नै छैन, कुनै औचित्य छैन। जस्तो कि म आए दिन देखिराखेका हुन्छु विभिन्न किसिमका उपाधिले सिँगारिराखिएका हुन्छन् मान्छेहरूलाई। मानौँ हामी कुनै एउटा तस्विरलाई सिँगारेर भित्तामा सजाइदिनको लागि मात्रै त्यो गरिरहेका छौँ। मलाई उपाधि चाहिँ काम दिनुहोस्, हामी श्रमजीवीहरू हौँ, हामीलाई श्रम गर्ने मौका दिनुहोस्। हामीले के गर्यौँ के गरेनौँ यो भोलिको जेनेरेसनले गर्ने कुरा हो। तर यी सब कुराहरू भन्दा भन्दै पनि एउटा कुरा डेफिनेटली भन्न चाहन्छु कि आज तपाईँहरू जे बोल्नुहुन्छ भोलि त इतिहास बन्छ। हामीले राणाकालमा कसले कसलाई मारेका थियौँ आफ्नो आँखाले देखेका थियौँ र थिएन, हामीले कोर्स बुकमा पढ्यौँ त्यही नै सत्य मान्यौँ। गगन सिंहलाई कसले मार्यो, जङ्गबहादुर कसरी आयो, महारानी राजेन्द्र लक्ष्मीले के गर्यो, हामी त्यो कालमा त थिएनौँ। तर हामीले जे पढ्यौँ सत्य त्यही नै रहेछ भनेर पढ्यौँ र भोलिको जेनेरेसनलाई पनि त्यही नै सत्य हो भनेर भन्छौँ। हिजो दरबारको हत्याकाण्ड भयो, दिपेन्द्रले आफ्नो वंशनाश गर्यो भन्यो, फलानाले यस्तो गर्यो भन्यो, हरेक मान्छेको विभिन्न किसिमका परिचर्चा चर्चाहरू हामी सुन्न आउँछौँ। सत्य के हो कसलाई थाहा छ? जसलाई थाहा छ उहाँहरूले बोल्नु भएको छ कि छैन त्यो पनि कसलाई थाहा छ? तर हामी त्यही नै सत्यमा छौँ जे हामी पढ्छौँ। यो दिपेन्द्रले मारेको रहेछ अथवा मैले कुनै मेरो दिपेन्द्रप्रति मेरो एउटा सफ्ट कर्नर होला, मैले मानिनँ होला, तपाईँले नि मान्नुहुन्न होला, उहाँले नि मान्नुहुन्न होला। तर भोलिको जेनेरेसन आजभन्दा 20-25-50 वर्षपछिको जेनेरेसनले त्यही नै सत्य मान्छ। त्यस्तै यो क्षेत्रमा पनि कसैलाई पनि ABCDEF जसलाई पनि जुनै पनि किसिमले शृङ्गार अलङ्कार दिनुहोस्, सही मान्छेलाई डिजर्भ गर्ने मान्छेलाई दिनुहोस्। यो होइन हामी कसैलाई चारजना मान्छेलाई खुसी बनाउन दिउँ, के फाइदा छ? किनभने तपाईँहरूको गल्ती भोलि गरी इतिहास भन्छ, त्यो इतिहासले हाम्रो जेनेरेसनको मनस्थिति बिगाडिदिन्छ। सत्य त्यही नै हुन्छ, जे तपाईँहरू आज लेख्नुहुन्छ आज बोल्नुहुन्छ त्यो सत्यलाई नबिगाड्नुहोस्। होइन मैले यो भने होइन, मलाई म त यो चिजदेखि पर भएको छु, मलाई त यस्तो चिज तपाईँहरूलाई थाहा छ मेरो स्वभाव कस्तो छ। मलाई म त काम गर्ने मान्छे हुँ, हामी त श्रम गर्ने मान्छे हुँ, काम गर्ने मौका दिनुहोस्। हामी कामले प्रुभ गर्छौँ के हो भनेर के होइन भनेर। तर यस्तो चिजहरूको पछाडि चाहिँ नलाग कि मैले म यो चिज म प्रफुल्लित हुने मान्छे पनि होइन। आज एउटा केही एउटा मैले के पाएको छु सरकारको तर्फबाट। यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्स्क्राइब गर्नुहोस् मज्जाको टिभी, रमाइलो छ।